सो एप्रिल फुल गाइज जतिजनाले मेरो थम्बनेल हेरेर यो भिडियोलाई अन गरे सो म अलिकति लेट भएँ तर पनि केही छैन एप्रिल फुल म खासै यस्तो उपद्रव गर्ने मन थिएन अनि म चाहिँ यस्तो चाहिँ मेरो कन्टेन्ट पुरा आउँछ कि यस्तो उपद्रव गर्ने तर मलाई चाहिँ त्यस्तो हटाउँदैन तर जे आज चाहिँ आइएम ट्राइङ समथिङ न्यू आज चाहिँ म केटालाई फोन गरेर मेबी यो भ्लग त अलिकति ढिलो अपलोड हुन्छ एप्रिल त सक्यो आज हो अनि आजको दिन चाहिँ म केटालाई हल्का फोन गरेर होइन अब एप्रिलको लागि हल्का इटी चाहिँ गरिदिन्छु लेट्स ट्राई इट क्यारेक्टर हेलो ओ कहाँ छ कस्तो फोन काटेको कोई बात नहीं हम तो चूतिए हैं दोबारा ट्राई करेंगे कहाँ छौ प्रब्लम भयो यार टेन्सन भयो नि गर्लफ्रेन्ड थियो कि थियो नि प्रेग्नेन्ट भएर यार हे रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सुके अस्ति त्यो भएको थियो कस्तो पनि प्रब्लम टेन्सन भयो के गर्नु भन अब थियो नि त टेन्सन भयो आइडिया के गर्नु अब पैसा छैन अरे कहना क्या चाहते हो साँच्चै पैसा छैन छैन हौ कति हालिदिने Oh my God! त्यतिले नेपाल पुग्छ टेन्सन भयो त्यही त यहाँ केटी त रोकै छ एकछिन नरुक न तिमी एकछिन न यहाँ रुकै छौ नेपाल गएर के गर्नु हामी चाहिँ तिमी चाहिँ यतै हुँदैन अनि साँच्ची अन्त आज एप्रिल 1 तारिक हो भनेर याद छैन कहाँ छ तिमी ल 10,000 हालिदेऊ ल ल गुड नाइट ल दामी झुक्यो यस्तो साथी पाउँदैन गाइस 10,000 हालिदिन्छु भने अर्कोलाई ट्राई गर्नु यो भ्लग बेसी लामो हुँदैन कि तर म ओइ कहाँ छस् भाइ यहाँ हेर्न इडी गरिदियो मलाई यो कहाँ केटाहरू आएको रहेछ कि बित्तामै नि खोज्दैछ हेर्न यहाँ घरकै छेउमा कि यिनीहरू 5 जना जस्तो रहेछ हो तँ कहाँ छस् भन् त कृष्णलाई पनि फोन गरेछु हो त्यही त तँलाई त्यो बिटी तेरो पनि पुरा भन्दै थियो नि त तँको घरमा को छ यहाँ पड्काइदियो यिनीहरूलाई म इडी गर्यो के गर्नु
स्कुलमा म आउँदैछु बस्थ्यो तँ के गर्दैछ साथी म के गर्छु त्यति ठिकै बसिरहेको छु यदि गरिदियो भए के गरौँ पर्खिनु म आउँदैछु एकैछिन हाँ आउँदैछु म हेर न यदि म त भाइ भाइ हात नलगा भने चाहिँ तँलाई एकछिन बस्ला आउँदैछ केटाहरू एकछिन आउँदैछ एकछिन बस्ला तँ आउँदैछु म हेर न भाइ हात नलगा भने चाहिँ तँलाई Wait a minute. एकछिन बस्ला तँ आउँदैछु म हेर न भाइ हात नलगा भने चाहिँ तँलाई बस्दै गर्नु नि कसम पड्काइदिएँ भाइ म पर्खाउँदै गर्नु नि आउँदैछु हाँ अँ अन्त आज अप्रिल फुल होइन अन्त कस्तो मन बिस्तार लगिसक्यो जुत्ता बनाइदियो भिडियो भाई मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ जोर्डन लाउँदै थिइस् जोर्डन लाउँदै थिइस् ल ल ल रेडी हुँदै थिइस् म त कहाँ दिन्छु नि त ल ल ल म त पञ्चरी छ जुदै छिरो पाती बोकेर आउनु आँटेको ल ल भ्लगमा हेर ल अब हेलो बोय हेलो हेलो No, God, please, no, no. सिलास सिलास छ अनि एकछिन दिनुहुन्छ हेलो दादा सिला कहाँ छ म घरमै छु त यहाँ नि प्रतिबिन ल्यायो अब यदि गरिदिनु के गर्यो प्रतिबिन ल्याऊ के गर्यो बाइक लडाएको छ हेर नि कहाँ आज मेरोमा आउँदै थियो नि यहाँ हेर न यो हस्पिटल लिएर तँ आइज न एकछिन साथी कोही भएन साँच्ची तल घरतिर चाहिँ कसैले नभने आउडे एप्रिल फुल बनाएको No, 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 I'm telling you. तँलाई एप्रिल लाग्दा म हस्पिटलमा छु भनेको होइन पत्याएन मैले के भएको भाइ साँच्ची भनेको पर टाटा स्ट्यान्डमा हो एकछिन बुबुलाई कल गर्छु पहिला मेरोमै छौ फोन लु कल गर त कल गर्दैछ यता बसिरहेको कल गर्छ कल गर्दैछ अब 5 minutes later. कहाँ छ ब्रो मेरोमै छ फोन भन्छु म आइज न भनेको हस्पिटल अब ए दोस्त तपाईँ फेरि सिले इजी नगर भनेको भाइ तपाईँ कति बोल्नु हेरेर म घरमा छु भनेको कस्तो खालको अब अघि त हस्पिटल भन्दैछु त त्यही त भनेको प्रतिबिन मेरोमा आएको थियो भन्दैछु अनि खोइ बुझ्यो उहाँ ड्रिप्स हालिरहेको छौ अब यो बोल्छ तँ चाहिँ आउँदैनस् भन्दा भाइ होइन एप्रिल फुल बनाए जस्तो लाग्यो मैले तेरो एप्रिल भनेपछि राति त कल गर्थेँ म अब बनाउनु सक्छ नि टाइम प्रोसेस भाइ टाइम पासको कुरा होइन आउँदैनस् तँ कहाँनिर आउनु अघि पुलिसले उयो गर्ने भन्दै थियो कि मैले होइन जानी यता लडेको होइन त्यो रोडामा चिप्लेर लडेको भनेर छु मान्छेले तँ आउँदैनस् एकछिनमा बाबालाई फोन गर्छु को भान ओइ ओइ ल्याङले ए घर फोन गर्छ आन्टीलाई फोन गर्न छिटो अनि टेन्सन हुन्छ हौ। No, God, please, no, no. टेन्सन गर्छ छिटो गर त ल म त्यो मात्र त आमाले बोलेको झुकाएको काँटीहरू जसरी सिधा झुकिन्छ नि त थाहा पाएन ल केटाहरू रिङटोन त फेरि अप्ठ्यारो छ हेलो ओइ हजुर तँ स्कुलमा कुन चाहिँ केटीसँग बोल्दै थिइस् स्कुलमा तँले कसलाई जिस्का थिइस् होइन यहाँ भरमा एउटा केटाले फोन गरेको थियो कि केटा त होइन होला त्यो त्यसको बाबै होला हौ त्यहाँदेखि चाहिँ किन उयो गरेको भन्दै थियो नि त त्यो भाइले किन चम्केको जीवन सरलाई फोन गरौँ भनेको थियो कि
त्यहाँदेखि मैले होइन म सम्झाउँछु कोसँग बोल्दै थिइस् भन्दा बिटी नदे भन् छिरा मेरो राम्रोसँग एकजना केटीले मलाई प्रपोज गर्दैन मेरो मम्मीले भने छैन अन्त मैले चाहिँ त्यसलाई भन्दै थिएँ अन्त पार्मुला भन्नु चाहिँ लाग्यो अन्त बिटी भन्यो कहाँको उयो नानमको ए ल त्यसो भए राम्रोसँग भने ल आज अप्रिल फुल होइन तेरो पोल खोल्यो भाइ म साँच्ची तेरो पोल खोल्यो भाइ ल ल फोन राख्दा भाइ सिलासले फोन गर्दैछ हेलो आउँदैनस् त कहाँ हिँडिस् अन्त आज अप्रिल फुल होइन त्यही त अन्त गाडी भन्ने अरे बिट्टी दिन्छस् त बिट्टी दिन्छस् के गर्दै थिस् त छाती दुख्यो भाइ ल राख त कृष्णले कल गर्यो हेलो यता सुन्न भाइ सुन्न हेलो कृष्ण भएन म त सिलगढी आएको थिएँ कि म हेर्न केटाहरू न्यु खोज्छु सिलगढीमा सही खेल्यो मान्छे म सबै केटाहरू उता छ नि त म यता सेवकमा छु नि त सेवकमा छु कि भा हात नलगा भन्ने चाहिँ म एकछिनै यहाँ इरी गर्दैछु केटा यो भैयार हो हात नलगा भन्ने चाहिँ म एकछिनै म केटा बोल्नु एकछिन के गर्नु म कसैको फोन लागेन हौ यहाँ सेवकमा हो अलिकति त्यहाँनिर जङ्गलको त्यहाँनिर बाइकमा आएको थिएँ कि हात नलगा भन्ने चाहिँ भाइ म एकछिनै तँलाई यहाँ हेर न ओ कि चाहिँ आइज न केटाहरू मल्लीसम्म आइज न हात नलगा भन्दै चाहिँ भाइ म तँलाई कसम पढाइदिन्छु हात नलगाए अरे ओ हेर हात लगाउँदैछ अहिले ओ सेवकमा हो सेवक यसलाई पड्काइदिउँ म हात नलगा भन्दैछ हेर्नु बोल्नु पनि मान्दैन हेर्न बाइकको चाहिँ माग्दैछ होइन मलाई अस्ति हामीले सिङदाममा केटाहरू चुटेको थियो नि त्यो केटाहरूको साथी जस्तो लाग्यो के गर्नु है हात नलगाए भाइ एकछिन हात नलगाए त ल एकछिन म फोन गर्दैछु ल बोल्छ हेलो अरे हिंदी बोल हिंदी अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी हिंदी बोल Wait a minute. Who are you? जोशीको न त भाइ होस् गरे तेरो साथीहरु पनि त्यहाँ चिन्ताम पर्छ नि किमा गर्दिन्छ नि इधर हेर्नु किन भयो यदि गर्दैछ हौ किन होला यहाँ सिक्किममा आएपछि किमा गर्नु म त यहाँ किमा गरेँ के गर्नु म ल आज अप्रिल फुल हो के आइज ल आज अप्रिल फुल हो के आइज ल
किमा बनाउँछस् किमा बनाउँछस् मलाई साथीले किमा बनाइदिनु ल अरू गेस्ट आजको भ्लग दिने थियो मैले केटाहरू चाहिँ यस्तो तर्साइदिएको थियो तर जोस् हाम्रो साथीहरू चाहिँ जोस् ज्यान दिने खालको केटाहरू पनि छ है त्यसले गर्दाखेरि जोस् एन्टरटेन भयो अलिकति केटाहरूको लागि मलाई पत्याउँदैन होला भाई मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं